त्यसकारण स्वतन्त्र उम्मेदवार भने चाहिँ तपाईलाई प्रतिक्रियात्मक भएर आफ्नै खुट्टामा बन्चरो हान्नु हो जनताले। म त स्वतन्त्र उम्मेदवारको पक्षमा कहीँ पनि छैन। हेर्नुहोस्, त्यो भडास निकाल्ने, तर यो राजनीतिक निकाल्ने मात्रै हो। राजनीतिक पार्टीहरूले जनताको एक्सपेक्टेसनलाई फुलफिल गर्न नसकेको फ्रस्ट्रेसन त हो नि सर। फ्रस्ट्रेसन अभिव्यक्त अब जनताले गर्न पाउँछन् नि। एक अर्कामा हिलो छ्याप्ता गर्दाखेरि सबैको अनुहार हिलोमय भएर यो अहिलेको परिस्थिति आएको। प्रचण्ड इज राइट। यो संविधान एमाले र काङ्ग्रेसको खाका र उनीहरूको आवश्यकता अनुसारका विशेषता भएको होइन। उनीहरूलाई त 47 सालकै संविधान काफी थियो। एमसिसीमा 1 रुपियाँ भ्रष्टाचार गरेर देखाउनु त त्यति सजिलो छ? वर्ल्ड ब्याङ्क र आइएमएफको, वर्ल्ड ब्याङ्क एडिबीको प्रोजेक्टमा त्यति सजिलो छ? तर अहिले दुनियाँले भनिरहेछन् यो अब नेपाल श्रीलङ्काको बाटोमा जाँदैछ भनेर। त्यो आरोप मात्रै हो। यो स्थानीय निर्वाचनमा कुन दल, कुन नेताहरूको चाहिँ कुन कुन अवस्थालाई देख्नु भएको छ, अनुमान गर्नु भएको छ तपाईँले? नमस्कार, यो हो सूत्र बहस अनि सूत्र टेलिभिजनमा म छु राजेन्द्र भट्ट। मानव सभ्यताको परिचय भनौँ या विकासको पहिलो सूत्र नै राजनीतिक चेतना हो। बुझ्नेले यसरी बुझ्नुहुन्छ भने मन नपराउनेहरूले राजनीति भनेको फोहोर खेल हो भन्नुहुन्छ। झन् हामी जस्तो यो दक्षिण एसियाका अलि विकास हुन खोजिरहेका देशहरूमा राजनीतिक पार्टी र त्यसका नेताहरूले देखाउने गतिविधिले गर्दा पनि धेरै जस्ता युवाहरू पनि राजनीतिलाई अँगाल्नुपर्ने ठाउँमा, बुझ्नुपर्ने ठाउँमा यो डर्टी गेम हो भनेर पन्छिन्छन्। मतदान गर्नसम्म पनि जान्नन्, जुन नागरिकको सबैभन्दा महत्त्वपूर्ण मध्येको एउटा जिम्मेवारी हो। आज मसँग यो सूत्रको रङ्गमञ्चमा हुनुहुन्छ अरुण कुमार सुवेदी। विज्ञ हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ। आज उहाँसँग हामी कुराकानी गरेछौँ वर्तमान राजनीति, वर्तमान राजनीतिक पार्टीका नेताहरूको गतिविधि र स्वतन्त्र उम्मेदवारहरूबाट हुने असर लगायत थुप्रै कुरा। सरलाई यहाँ स्वागत छ। सर धन्यवाद भट्टजी। आराम हुन्छ सर? ठिकै छ, चलिरहेको छ। हजुरले लगाउनु भएको स्टकोट धेरै जस्तो प्रजातान्त्रिक आन्दोलन या प्रजातान्त्रिक राजनीतिमा आस्था राख्ने साथीहरूले लाउनुहुन्छ, यदि म गलत होइन भने। मैले त्यसरी पहिरनबाट नै चाहिँ त छुट्याएको छैन। एउटा तारे टोपी बाहेकको हकमा। हजुर। अब आज तपाईँले भन्नुभयो, अब यहाँबाट निक्लेपछि मैले पनि निहाल्नु पर्ला, हेर्न पर्ला है। काठमाडौँको मुटुमा हुनुहुन्छ, नेपालको राजनीतिक केन्द्रमा तपाईँ पनि अहिले निहालिराख्नु भएको छ। अब के तपाईँले प्रजातान्त्रिक राजनीतिकलाई अब पुग्यो भनेर सन्यासी लिनुभएको? राजनीति भनेको त्यसरी मैले सन्यास लिएको पनि होइन, तर क्यारियर पोलिटिक्स नगरेको। राजनीतिमाथिको टिप्पणी र राजनीतिज्ञहरूको सङ्गत मेरो छुटेको पनि छैन, टुटेको पनि छैन, छुटाएको पनि छैन, टुटाएको पनि छैन मैले। तर क्यारियर पोलिटिक्समा म अहिले छैन। म आफ्ना किसिमका मेरा कर्पोरेट दायित्वहरू छन्, ती दायित्वहरूमा छु र देशलाई जस्तो प्रकारको सेवा गर्नुपर्ने हो र नेपाली समाजलाई जस्तो प्रकारको सेवा गर्नुपर्ने हो त्यो मैले गरि नै राखेको छु। राजनीतिमा क्यारियर यो एउटा गलत भाष्य नेपालमा राजनीतिको के भयो भन्नुहुन्छ भने, राजनीति भनेको चाहिँ राजनीति मार्फत प्राप्त हुने पदका लागि दौडधुप गर्ने पात्रहरू मात्रै राजनीतिज्ञ हुन् र त्यही दौडधुप गर्नु मात्रै राजनीति हो भनेर भनियो। वस्तु त त्यो होइन। मुलुकको बारेमा चिन्तन गर्नु, मुलुकका नागरिकहरूको बारेमा चिन्तन गर्नु र अब मुलुकको समष्टिगत भिन्न भिन्न एउटा मुलुक विकसित हुन, सभ्यतामा अगाडि बढ्न र संसारमा आफ्नो पहिचान स्थापित गर्नका लागि कुन कुन क्षेत्रमा के कस्तो चाहिँ त नीतिहरू लिनुपर्छ, विधिहरू लिनुपर्छ भनेर चिन्तन गर्नु आफैमा एउटा राजनीति हो। के तपाईँलाई गान्धी कुनै पदमा थिए? मैले आफूलाई गान्धीसित तुलना गरेँ। म नेपालमै बसौँ, नेपालमै बसौँ, तर पदमा नहुँदा, पदमा नरहेर, पदमा हुने प्रतिस्पर्धामा नकुदेर पनि राजनीतिमा संलग्न पनि हुन सकिन्छ र गर्न पनि सकिन्छ। तपाईले भन्नुभएको जस्तो आदर्श पात्रहरू आजसम्म के नेपालको राजनीतिमा यो करिब 72 साल
वर्ष भनौँ न यो राणा शासनको कालपछि 2007 साल पछिकै काललाई हेऱ्यो भने कसैलाई देख्नु भएको छ? त्यो त केवल एउटा किताब र आदर्श होइन, तपाईँले सोच्नु भएको आदर्शवान पुरुष होइन। राजनीतिमा नरहेर पनि राजनीति गरिराख्ने अथवा पदमा पुगेर पनि पदलाई अन्तिम अभिष्ट नठान्ने पात्रहरू नेपालमा कसलाई देख्नु? कोही जनताले देखे जस्तो लागेन। म यसको विषयमा तपाईँलाई तपाईँ जनता उनीहरूको बारेमा कसैले गलत प्रचार गरिदिएर त्यसप्रति जनताहरूले एउटा विश्वास चाहिँ मतलब एक थरी जनताले एउटा विश्वास चाहिँ त्यसलाई विश्वास गरे भने अलग कुरा हो, होइन भने धेरै पात्रहरू हुनुहुन्छ। म प्रजातान्त्रिक आन्दोलनमा काम गरेका प्रजातान्त्रिकताका धेरै साथीभाइहरू जो निष्प्रिय रूपमा प्रजातान्त्रिक अधिकारको लागि जेल बसे, दुःख गरे र त्यस पछाडि पनि उनीहरू पदमा पुग्छौँ भन्ने सोचे पनि थिएन। कहिले अब त दायित्व स्वरूप कसैले पद ग्रहण गर्नुपर्ने बाध्यात्मक स्थिति पनि निर्माण भयो। त्यस्तो आदर्श पात्र कसलाई चुन्नुहुन्छ तपाईँले? नामै लिनु पर्दा, व्याख्या नगरिकन भन्नुपर्दा। गणेशमानजीलाई पनि मैले भोगेँ देखेँ, होइन, किसिमजीलाई पनि भोगेँ देखेँ, सङ्गत गरेँ, शैलजा आचार्यसित पनि भोगेँ देखेँ, सङ्गत भयो मेरो। त्यस्ता धेरै मान्छेहरू त भीमबहादुर तामाङजीसित जेल बस्दादेखिको मेरो चाहिँ मतलब सङ्गत भयो, होइन, उठबस भयो। यस्ता धेरै पात्रहरूको। तपाईँ कति सालमा जेल पर्नुभएको? म अन्तिमचोटि त 45 साल पछाडि त जेल पर्नुपर्ने स्थिति आयो। त्यसपछि त अर्कै सिनारियो अलिकति परिवर्तन भयो। त्योभन्दा अगाडि नै हो, होइन? त्योभन्दा अगाडि नै आन्दोलनले गर्दा। त्यस कारण त्यस्ता पात्रहरू र त्यस्ता व्यक्तिहरू नभएको होइन। तर अहिले कस्तो भने राजनीतिमा जस्तो प्रकारको विपथगमनहरू भए, पद धारण गर्नु नै राजनीतिको अन्तिम लक्ष्य हो भन्ने चाहिँ जस्तो प्रकारका अहिले भाष्यहरू स्थापित हुन थाले पछिल्लो अध्यायमा आएर, अझ त्यसमा प्रजातान्त्रिक जुन धार थियो राजनीतिको त अलिकति आफैमा आध्यात्मिक धार पनि थियो। त्यसमा चाहिँ वाम अतिक्रमण भएर जस्तो प्रकारको यो परिस्थिति निर्माण भयो। तपाईँले अहिले शेरबहादुर देउवालाई गठबन्धनको नीतिलाई त विरोध गर्नु, यसलाई भन्न खोज्नु भएन? यो त एउटा चाहिँ मतलब लामो अब त प्रत्यक्ष भयो भनौँ न पछिल्लो समयदेखि। एउटा इभेन्ट मात्रै हो। त्यो चाहिँ बिस्तारै बिस्तारै अब 48 सालैदेखि त नभनौँ, 51-52 सालदेखि हुँदै हुँदै अहिलेसम्म आइपुग्दाखेरिका प्रदूषणका भिन्न भिन्न अध्यायमध्ये एउटा अध्याय मात्रै हो। यो अध्यायले प्रजातान्त्रिक आन्दोलनलाई बिस्तारै बिस्तारै चाहिँ नष्ट गर्दै जाँदैछ। किनभने यतापट्टि प्रचण्डजी भन्दै हुनुहुन्छ मैले काङ्ग्रेसलाई, एमालेलाई चाहिँ हाम्रो एजेन्डामा, माओवादीको एजेन्डामा ल्याइसक्यो, अब पूर्ण रूपमा देश माओवादीमय भइसक्यो। यस्तो हो, यो संविधानका सम्पूर्ण विषयवस्तुहरू बहुदलीय संसदीय प्रजातान्त्रिकका शर्तहरू बाहेकको हकमा सम्पूर्ण कुरा चाहिँ प्रचण्डकै लागू भएका हुन् र यस अहिलेको पद्धतिको र अहिलेको संविधानको मूलतः श्रेय प्रचण्डलाई नै जान्छ। तपाईँले स्वीकार्नु हो? स्वीकार्छ। मलाई मन पर्दैन अलग कुरा हो, तर उहाँले भनेको कुरा सही कुरा हो। तर सँगसँगै जुन एकतलीय सर्वसत्तावाद अथवा जनवादी केन्द्रीयताको स्वैर कल्पना चाहिँ सदा सदाको लागि अब विसर्जन भएको पनि सत्य हो। उहाँहरू जुन स्वैर कल्पनामा यत्रो रक्तपातपूर्ण आन्दोलनमा देशलाई होम्नुभयो र उहाँहरूकै कारणले बाध्यात्मक स्थितिमा जुन प्रकारको अहिलेको संविधान आयो, 47 सालको संविधान विस्थापित भएर यसले राजनीतिक पद्धति परिवर्तन गर्यो। तर मुलुकले विकास गर्नुपर्ने भनेको जनताको जीवनस्तर र आर्थिक सामाजिक उन्नति र अन्तर्राष्ट्रिय जगतमा हाम्रो प्रतिष्ठालाई अगाडि बढाउनलाई त तात्विक रूपमा यसलाई हामीहरूले अग्रगमनतिर भन्दाखेरि पनि हामी स्खलनतिर बढी गइरहेको टिप्पणी सर्वथा भइरहेको छ। र त्यो कुरो हामीहरूले मात्रै होइन, हाम्रा टिप्पणीहरू भने त सहटिप्पणी हुन्, राजनीतिक दलका नेताहरूकै टिप्पणीबाट आज हामीहरूले चाहिँ मतलब धारणा बनाएर गरेका टिप्पणीहरू मात्रै हुन्। उहाँले भनेअनुसार सम्पूर्ण संवैधानिक खाका र संविधानका विशेषताहरू चाहिँ माओवादीले नै निर्धारण गरेका हुन्। जनवादी केन्द्रीयताको चाहिँ मतलब बलमा त्यो एउटा नराखेर
भनेपछि जनवादी केन्द्रीयता चाहिँ अब सदाको लागि विसर्जन भयो, एउटा उत्तम पक्ष हो। उहाँले पनि विसर्जन गर्नुभयो यो भाषणमा कता यता र के भने सैद्धान्तिक रूपले मात्रै बाँकी रह्यो अब नेपालमा, त्यो एउटा उत्तम पक्ष हो। र उपरान्त पनि नेपालको कम्युनिस्ट आन्दोलनको कुनै पनि घटकले जनवादी केन्द्रीयताको स्वैर कल्पना अगाडि सारेर नेपालमा हिंसक अहिंसक कुनै पनि उपद्रव गर्ने परिस्थिति निर्माण नहोस् भन्ने म कामना गर्छु। त्योभन्दा बाहेकको हकमा चाहिँ प्रचण्ड इज राइट। यो संविधान एमाले र काङ्ग्रेसको खाका र उनीहरूको आवश्यकता अनुसारका विशेषता भएको होइन। उनीहरूलाई त 47 सालकै संविधान काफी थियो। तपाईँले नै अहिले भन्नुभयो तपाईँलाई पनि काफी थियो। मलाई पनि काफी थियो। तर त्यो संविधान के गुमायो त जनताले? महाराज तत्कालीन महाराजलाई चाहिँ काफी नभएर उहाँले नै पनि अलिकति गरेपछि उहाँले सबै चाहिँ गुमाउनु पर्ने परिस्थिति आयो। त्यो काफी कि महाराजलाई थिएन कि माओवादीलाई थिएन। महाराजलाई काफी नहुँदाखेरि महाराजले जे चाहिँ तत्कालीन महाराजले जे राजनैतिक निर्णय लिए त्यसको प्रतिक्रियात्मक स्थितिमा राज संस्था निषेध भएर माओवादीको एजेन्डामा मुलुक प्रवेश गर्यो। यो देशको लागि हानिकारक छ कि फाइदाकारक छ? अब एउटा राजनैतिक प्रणालीका देशलाई चाहिँ मतलब त्यसले के दियो भन्ने मूल्याङ्कन गर्न एउटै निर्वाचन र एउटै निर्वाचनले स्थापित गरेको अवधि नै चाहिँ काफी हुँदैन। धेरै ठाउँ लामो समय लागेको छ। त भारतको इतिहास हेर्नु भने पनि लामो समय लागेको छ। इभन चाहिँ म त तानाशाही व्यवस्था हैन, साङ्गठनिक तानाशाही भनौँ, व्यक्ति तानाशाही होइन, चीन जस्तो एकदलीय सर्वसत्तावादी व्यवस्थामा पनि मुलुकले कम्युनिस्टबाट के पायो भन्ने कुरा चाहिँ लगभग माओ सेतुङ नमर्दासम्म पनि त्यसमा त कन्फ्युजनकै स्थितिमा रह्यो। माओ सेतुङको अवसान भएपछि त्यो कम्युनिस्ट सर्वसत्तावाद अन्तर्गत जुन इकोनोमिक पोलिसीले देङ सियाओपिङले अगाडि बढाए चाइनालाई, त्यस पछाडि अहिले आएर मात्रै चीनले के पायो भनेर भन्न सक्ने अवस्था आयो 70-75 वर्ष पछाडि। भारतको पनि परिस्थिति झन्डै झन्डै त्यही स्थिति हो। एउटा के भने नागरिक अधिकारहरू त सबै प्रजातान्त्रिक अधिकार त थिए, तर आर्थिक रूपमा पनि। त्यस कारण हामीहरूले 47 सालले पनि प्रजातान्त्रिक अधिकारहरू सबै दिएकै थियो हामीहरूलाई। अहिलेको संविधानले पनि सबै दिएकै छ। यो अवस्थामा यो संविधानले दिएका केही अधिकारहरूले हाम्रो निजत्व र हाम्रो पहिचानलाई चाहिँ चुनौती दियो भन्ने केही हाम्रो चाहिँ हामी जस्ता धेरै मान्छेहरूको रिजर्भेसन पनि हो। यसले अब आर्थिक सामाजिक रूपान्तरणमा कालान्तरमा के हामीहरूलाई नतिजा दिन्छ? हामीहरूलाई विकास पनि दियो र दक्षिण कोरिया बनाउने हो कि? अब विकास पनि दिएन, नर्थ कोरिया अब नर्थ कोरिया त हुनै सक्दैन होइन। न यमनको जस्तो द्वन्द्वमा हामीहरू जान नै हो कि होइन? विकास पनि दियो, आफ्नो पहिचान पनि अक्षुण्ण राखेको चाहिँ अवस्था मलेसियातिर पनि हामीहरू जाने हुन सक्छौँ कि पछि, अथवा अरू पनि त्यस्तै देशहरू होला भने अब हामीहरूले चाहिँ यसका लागि परिणाम वेट गर्नुपर्छ। तर हामीसँग त्यत्रो समय छ सर, त्यत्रो आयु लामो छ र हाम्रो तपाईसित समय बाध्यात्मक रूपमा हुनुपर्छ। जसरी तपाईँले भनिराख्नु समय बाध्यात्मक के छ भने अहिलेकै पिँढीले सदाको लागि नेपाल धान्ने पनि होइन। अनि स्टेप बाई स्टेप जेनेरेसन बाई जेनेरेसन त अहिले पनि तपाईँले प्रचार गरे जस्तो त्यस्तो चाहिँ मतलब पनि होइन है। एउटा कुरो बुझौँ, जस्तो सबभन्दा ठुलो परिवर्तन भनेको आर्थिक परिवर्तनै हो मुलुकमा। त्यो आर्थिक परिवर्तनको एङ्गलबाट हेर्नुभयो भने, डेभलपमेन्टको एङ्गलबाट हेर्नुभयो भने हवाई यातायात क्षेत्रमा, शिक्षामा, सूचना प्रविधिमा, ब्याङ्किङमा, तपाईँले धेरै कुरामा र यातायात क्षेत्रमा अरू देशले यही समय अवधिमा जति विकास गरे त्योभन्दा हामीले धेरै विकास गरे पनि हो। किन हाम्रो पञ्चायतकालमा त के नै इन्फ्रास्ट्रक्चर थियो र होइन? पञ्चायत ढलिसकेपछि जुन हाम्रो 30 वर्ष अब 35 वर्षको अब कति 45 सालदेखि 35 वर्ष हुन लाग्यो होइन? त्यो 34-35 वर्षको अवधि, 33-34 वर्षको अवधिमा
हामीहरूले डेभलपमेन्ट स्ट्याटिस्टिक्स राखौँ सुरुदेखि 30 वर्ष भनौँ न 48 सालदेखि मेनली गभर्मेन्ट फर्म भएको त 48 सालमा हो। 30 वर्षको अवधिमा सुरुका भारतको पनि प्रस्थान बिन्दुदेखि 30 वर्षको अवधि लिउँ, चीनको पनि जनवादी क्रान्ति भएपछि 30 वर्षको अवधि लिउँ होइन, अरू ठाउँको पनि अवधि लिउँ। तपाईँले भन्न खोज्नु भएको यतिखेर सुन्नुहोस् नगरेको थिएन, तर हामीले तात्विक रूपमा केही ठाउँमा गल्ती पनि गरेका छौँ जसले एक किसिमको विद्रोहको अवस्था पनि निर्माण भयो र हामीहरूले यत्रो भौतिक विकास गर्दा गर्दै पनि हाम्रो चाहिँ ग्राहस्थ उत्पादन किन बढिरहेको छैन, अब जनताको प्रति व्यक्ति आयहरू किन बढिरहेका छैनन्, यस्ता धेरै आर्थिक रूपले हामीले गर्न पर्ने कामहरू छन्, ठिक कुरा हो। तर केही नभएको भनेर गाली नै गरेर पनि सबै भ्रष्टाचार भयो भन्दाखेरि पनि ए बाबा सबै नेताहरूको सम्पत्तिको तेरिज लिउँ भने पनि कति सम्पत्ति चाहिँ त त्यत्रो ठुलो भ्रष्टाचारै भएर म क्लियर भइन सर। अहिले तपाईँले सुरुमा भन्नुभएको र अहिलेको कुरामा के भने न्यारेटिभहरू छैन भन्न पनि मैले भने होइन, छ, तर जसरी प्रचार गरिएको छ र नैराश्यता निर्माण गर्ने कोसिस भएको छ त्यो तादादमा पनि होइन है भन्ने खोजेँ मैले, त्यति हो। जस्तो भनौँ न 48 सालको 47 सालमा बनेर 48 सालमा इम्प्लिमेन्ट भएको संविधान र अहिलेको संविधानले जनतालाई दिएको अधिकार केही छैन, फरक मात्र त्यहाँ के गणतन्त्र र राज संस्था रहेन र हिन्दू राज्यबाट धर्मनिरपेक्ष भयो। हिन्दू राज्य नै एउटा के भने नेपालको सांस्कृतिक पहिचानलाई त्यो संविधानमा थियो, यो संविधानमा छैन, राखिएन होइन, त्यसले राज संस्था भएन, राज संस्था को ठाउँमा राष्ट्रपति आयो। सांस्कृतिक राष्ट्रियता चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। अब राष्ट्रको अनि माओवादीले अहिले जुन चाहिँ हामीले अहिले हाम्रो एजेन्डामा एमाले र माओवादीले ल्यायो यति ल्याउन हामीलाई यत्रो वर्ष लगायो भनेर गर्व गरेको त जम्मा 3टा कुरामा मात्र रहेछ, त्यो संघीयता, धर्मनिरपेक्षता र राज संस्था। बाँकी त सबै 48 गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, राज संस्था। त्यही एउटा संविधानका अनन्त विषय हुँदैन, अगणित विषय हुँदैन है, 48 सालमा थियो नि त विषय होइन, विशेषता हुँदैन। त्यसकारण फन्डामेन्टल विशेषता नै उसकै एजेन्डाका आधारमा छन्, त्यति भए पुगिहाल्यो नि, अरू किन चाहियो। तपाईँ कुनै दिन कम्युनिस्ट हुनुभयो? म कम्युनिस्ट त भइनँ, तर धेरैले भन्छ नि विद्वान पढिलेखेका मान्छेहरू एउटा एजमा 15, 20, 25 को एजमा चाहिँ पहिला कम्युनिस्ट हुन्छ नि। 8 कक्षा पढ्दाखेरि चाहिँ कम्युनिस्ट नै भएको पनि होइन होइन, मैले मधुमल्ला भन्ने ठाउँमा पढ्या हो, त्यहाँ चाहिँ रालफालीहरूको एकदमै बिगबिगी थियो। अब हामीहरूलाई पढाउन राति हाई स्कुलका विद्यार्थीहरूलाई पढाउन जेबी टुरे, लभ प्रधान, जेबी टुरे त अब बित्नु बस्ने होइन, लभ प्रधानहरू, अब चाहिँ जीवन राईहरू, मास्तिरबाट अब रत्नकुमारजी त 35 सालमा बित्नु भयो भने घरदेखि लिएर अब त्यतिखेर सञ्जय थापा भन्थे, हाम्रा प्रदीप नेपालजी पनि कहिले कहाँ पुग्नुहुन्थ्यो पढाउन, अनि मन्जुल अहिले पनि कवि हुँदै हुनुहुन्छ उहाँहरू है, कुन्ता शर्मा, यी सब चाहिँ म त भेला भएर पढाउँथेँ। अनि यो रालफाली कार्यक्रम गर्दाखेरि चाहिँ त्यो सबैले अनिवार्य जानुपर्ने उर्दी लान्थ्यो र रालफाली कार्यक्रममा लिएर जाने। त्यो टाइममा उर्दी लाउन सक्थे? त्यस्ता ग्रामीण स्कुलमा उर्दी लाउँथे नि, प्रशासनको उपस्थिति कमजोर थियो नि त। धेरै कम्युनिस्ट साथीहरूसँग हामीले अन्तर्वार्ता गर्ने क्रममा अथवा नगर्दा पनि कुराकानी के चाहिँ पञ्चायत कालमा हामी कम्युनिस्टहरूलाई गनी खेदी लखटी मारिन्थ्यो, त्यसले गर्दाखेरि पटक हामीले चाहिँ विद्रोह गर्नु परेको, पटक हामीले हतियार उठाउनु पर्थ्यो। 12 वर्ष लखटी कम्युनिस्टहरूलाई मारेको भनेको केही घटनाहरू हुन् है, एउटा सुखानी काण्डहरू, अर्को पिस्कर होइन, पिस्कर होइन, पिस्करको त एब्रोड फायरिङ हो, त्यो अलग कुरा, लखेटी होइन, अब त अलग स्थिति हो। अनि त्यस पछाडि अब केही घटनाहरू कम्युनिस्टहरूलाई त्यसरी मारेको छ, त्यसको बारेमा अब इतिहासमा अपव्याख्या र व्याख्या नभएका विषयहरूलाई लिएर मेरो एउटा पुस्तक पनि आउँदैछ, त्यसमा मैले लेखेको छु। वर्तमान राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ कि तपाईँहरूले सोच्नु भएको जुन बेलामा राजनीति गर्नुभएको थियो नि, सुरु गर्नुभएको थियो जवानीमा, त्यो अनुरूप अहिले यो राजनीतिक अवस्था छ? अलिक त्यो चाहिँ नै छैन। हेर्नुहोस् के छ भने जतिखेर हामीले राजनीति सुरु गऱ्यौँ त्यतिखेर चाहिँ हामीहरूलाई सिद्धान्त र आदर्शले बढी परिचालित गरेको थियो। त जब शासन सत्तामा गएर राजनीतिहरू अगाडि आउँछन्
यो बिल्कुल अभ्यास गर्ने राजनीति, पढ्ने र आदर्श मान्ने राजनीतिमा एउटा तात्विक भिन्नता हुन्छ। जब अभ्यास गर्न थालेपछि त्यसको रणनीतिक पाटोलाई पनि स्वीकार गरेर अगाडि बढ्नुपर्छ। होइन तपाईँको दोहोरो भयो यहाँ हजुरको। रणनीति हजुरले चाहिँ ठिक हो पनि भनिराख्नु भएको छ एकतिरबाट, ठिक होइन पनि भन्दै हुनुहुन्छ कि अलिक कन्फ्युज हुँदैन? म जस्ता मान्छे त कन्फ्युज भयो। त्यसरी के छ भने राजनीति भनेको एउटा आफैमा सन्देश चलायमान हो, शास्त्रको एउटा विधा हो, तर्कहरूले काम गर्छ यसमा धेरै। त्यस कारण तपाईँले गणितीय उत्तर मात्रै खोजेर हुँदैन राजनीति। जस्तो अब हजुर जस्तो विद्वानबाट चाहिँ हामीले जस्तो मान्छेले पाउने भनेको गणितीय पनि हुनसक्छ। सायद हामी सबै तपाईँको भाषा बुझ्दैनौँ कि तपाईँले भन्नु खोज्नुभएको के छ भने अहिले जुन राजनीतिक अभ्यास भइरहेको छ यो आदर्श र नैतिकताको परिमापनमा ठिक होइन, यसलाई जस्टिफाई गर्ने ठाउँ धेरै कम छ, धेरै कम छ, त्यो पक्कै हो। र सैद्धान्तिक आधारमा पनि जस्टिफाई गर्ने आधार कम छन्। तर अब सबै राजनीति अहिले चाहिँ सत्ताको लागि अङ्गीकार गर्ने रणनीतिमा मात्रै केन्द्रित रह्यो, जस्ट फर पावर गेन, त्यतिमा मात्रै रह्यो। अब हेरौँ अब राजनीतिमा के हुन्छ भने यो एउटा देशको आयु भनेको लामो हुन्छ, कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति देशलाई आउँछ, देशलाई कहिले अहिले अप्ठ्यारो परिस्थिति आयो, उपयुक्त पात्रहरू चाहिँ एकैचोटि निर्माण नहुन सक्छन् होइन। यो हुनुमा जिम्मेवार को देख्नुहुन्छ तपाईँले? जिम्मेवार होइन त, जिम्मेवार यो त कालगति नै हो, नियति पनि हो। अब भनेपछि कसै जहिले तहिले तपाईँले बिपी खोजेर पनि पाउनुहुन्न होइन, जहिले तहिले कृष्णप्रसाद भट्टराई खोजेर पनि पाउनुहुन्न। अहिले हामीहरूले जो हामीहरूलाई उपलब्ध भएका नेताहरू छन् यिनीहरूकै बिचमा विकल्प खोज्ने हो। अब भविष्यमा यीभन्दा राम्रा आउलान्, वेल एन्ड गुड होइन। नराम्रा आएर राष्ट्रहरू बिग्रेको र पतन भएको पनि इतिहास संसारमा छ फेरि हेर्नु। त्यस कारण राष्ट्रको एउटा विकासको क्रममा राजनैतिक नेतृत्व सदा उति नै औकातवाला र उति नै सक्षमतावाला र उति नै आदर्शवाला आउँछ भन्ने केही जरुरी छैन। यो निर्वाचनमा जनताहरूले के गर्न सक्छन् त? जुन तपाईँले अघि भन्नुभयो नि, तपाईँहरूले राजनीति गर्दा आस्था, आदर्श र निष्ठाको राजनीति हुन्थ्यो भने अहिले केवल पावर गेन गर्नको लागि मात्र राजनीति भइरहेको छ। अब यसमा जनताले गर्न सक्ने भने के हो भने उपलब्ध मानिसहरूमध्येमा, उपलब्ध पार्टीहरूमध्येमा भन्छौँ, मानिसलाई पनि उपलब्ध पार्टीहरूका मानिसहरूमध्येमा हेरेर तपाईँले उत्तम विकल्प छान्ने हो। जनताले सक्छ कि जनता राजनीतिक रूपमा यदि सचेत भइसकेका छन्? सर अहिले स्थानीय निर्वाचन हो, यसले संविधान परिवर्तन गर्दैन, देशका आर्थिक नीतिहरू आमूल रूपमा परिवर्तन, तर जनताको प्रत्यक्ष सरोकारको विषय त यही सरकारले हेर्छ नि। देशका आर्थिक नीतिहरू परिवर्तन गर्दैन, यसले परराष्ट्र नीतिमा कुनै इम्प्याक्ट पार्दैन। विशुद्ध केन्द्र सरकार र प्रान्तीय सरकारहरूले अङ्गीकार गरेका नीति र विधिहरूलाई जनतासम्म कार्यान्वयन गर्ने र जनताहरूलाई स्थानीय निकायले दिनुपर्ने सेवा चाहिँ जनताहरूलाई दिने बाहेक तेस्रो विषय केही छैन यसमा। तर राजनीतिक पार्टीहरूलाई त असर गर्छ नि सर। यतिखेर यदि कमजोर भए, कम मत ल्याए अथवा कम उम्मेदवार जित्यो भने त संसदको चुनावमा फरक पर्ला नि सर। त्यो जनताको, तपाईँले जनताको एङ्गलबाट भन्नुभयो नि त, मैले जनताको एङ्गलबाट पो भने त राजनीतिक एङ्गलबाट भने जनतालाई त्यही भएर यो इम्पोर्टेन्ट छ कि छैन भन्न खोजेँ। यही अनुसार के भने तुरुन्त प्रजातन्त्र भने त्यही हो। एमाले अहिले काङ्ग्रेसको र अरू दलहरूको गठजोडको सरकार छ, यसले राम्रो डेलिभरी गरेन भने यसको विकल्पमा जो त्यसलाई भोट दिन्छ जनताले, के फरक पर्छ? अनि अब अहिले जुन ग्रामीण क्षेत्रमा अथवा गाउँपालिका र नगरपालिका, महानगरपालिका र जो पहिलेका पदाधिकारी थिए उनीहरू चित्त बुझेन भने अर्को पार्टीको पदाधिकारीलाई उनीहरूले भोट हाल्छन्, केही फरक पर्दैन। जनताको एङ्गलबाट भनेको चाहिँ उनीहरूले राज्यसँग लिनुपर्ने सेवाहरू स्थानीय निकायबाट नै सुरु हुन्छन्। त्यसका लागि स्थानीय निकायमा अब आउने प्रतिनिधिको कुन चाहिँ सबभन्दा उत्तम विकल्प हुन्छ त्यो छान्ने हो। र केन्द्र र प्रान्तीय सरकारले निर्माण गरेका नीति, विधि, विकास आयोजनाहरूलाई ग्रामीण क्षेत्रमा त्यो पालिका क्षेत्रमा लगेर कार्यान्वयन गर्ने भने तिनै जनप्रतिनिधिहरू हुन्। त्यसका लागि उपलब्ध दलहरूमध्येमा कुन चाहिँ दलको उम्मेदवार सक्षम छ त्यसलाई छान्ने हो। हेर्नुहोस्, यसले जस्तो भनौँ न, यही निर्वाचनले अब आगामी मङ्सिरमा हुने
करिब 8-9 महिनापछि अर्को निर्वाचन हुँदैछ संसदको, त्यसलाई असर पर्छ कि पर्दैन? यसले पनि साङ्गठनिक रूपमा र एक किसिमको मतको रूपमा पनि असर त पार्ला, तर यो बिचमा पनि अरू मुद्दाहरू आएर फेरि ठुलो उलटफेर पनि हुनसक्छ। त्यसरी चाहिँ मतलब राजनीति भनेको त्यति साह्रो डल पनि छैन, धेरै चलायमान छ होइन, धेरै चञ्चल पनि छ। हजुर, बिचमा तपाईँ हुनसक्छ कि अब साउन भदौमा अर्को यस्तो विराट मुद्दा आयो जसले गर्दाखेरि धेरै ठुलो चाहिँ मतलब जनताहरूको मतलाई धेरै प्रभावित पार्न सक्छ त्यस्ता मुद्दाहरूले। होइन, जस्तो तपाईँ जस्तो राजनीति बुझ्नुभएको मान्छेले यो परिकल्पना गर्नु र यसरी सोच्नु ठिक हो, तर राजनीतिलाई यसरी गहिरो रूपमा नबुझेका जनताहरूले चाहिँ कसरी बुझ्छन् त? होइन, म जस्तो राजनीति बुझ्ने मान्छेहरूले चाहिँ जस्ता सुकै मुद्दाहरू आए पनि तिनीहरूको मत चाहिँ अविचलित हुन्छ, एकै ठाउँ राख्छ। त्यसका ती मुद्दाहरूले चाहिँ राजनीतिलाई म जसरी नबुझ्ने र जनतासित सरोकार राख्ने मुद्दाहरूले मात्रै बुझ्ने, जनताहरूको मतदानको मतदानको प्रवृत्ति र प्रकृतिमा चाहिँ फरक ल्याउँछ। त्यसले हामी जस्तो कि जतिसुकै उत्तेजनात्मक आधार आए पनि हामी जस्ता चाहिँ मतलब मानिसहरूको मत चाहिँ त मतलब प्रभावित हुँदैन। हेर्नुहोस्, त्यही प्रभावित हुने मतकै मात्र कुरा गरेको जस्तो प्रभावित हुने मत चाहिँ अब तपाईँलाई हुनसक्छ साउन भदौमा अर्को मुद्दा आओस् त्यसले प्रभावित होस् होइन। जस्तो अहिले नै भनौँ आर्थिक स्थिति यसरी अगाडि बढिरहेको छ, यसले कुनै न कुनै किसिमको दुर्घटना निम्ति आयो भने त सत्तारूढ गठबन्धनलाई त धेरै प्रत्युत्पादक हुन्छ। त्यही त डलर छैन, तपाईँलाई त बढी थाहा छ। धेरै कुराका समस्याहरू अहिलेको करेन्ट भनौँ न राजनीतिलाई सबैभन्दा ठुलो प्रभाव पार्न सक्ने भनेको तपाईँले अहिले आर्थिक भन्नुभयो, यो अहिलेको स्थानीय निर्वाचन भन्दा नि त्यसले पो गर्न सक्छ है, केही नयाँ मोड ल्याउन सक्छ। अहिले स्थानीय निर्वाचन त अब भइ नै हाल्यो, अहिलेसम्म त्यस्तो इम्प्याक्ट परिसकेको अवस्था छैन होइन, अलिअलि मात्रै छ। कस्तो इम्प्याक्ट परेको छ भने जनसाधारणलाई चाहिँ खास इम्प्याक्ट परेको छैन, महँगी अलिअलि बढ्या मात्रै हो, तर जो कारोबारीहरू छन् तिनीहरूलाई इम्प्याक्ट परिसकेको छ। अब यो बिस्तारै गरेर 2-4 महिनाको दरमियानमा यसले चाहिँ महँगी उत्पाद बढ्दै अनि यो अभाव पनि निर्माण हुने, त्यस्ता प्रकारको आर्थिक कालाबजारी हुने, किनभने सबै भ्रष्ट छन्। आर्थिक परिस्थिति निर्माण हो भने त्यसले चाहिँ त ठुलो उथलपुथल पनि निर्माण गर्न सक्छ। त्यसकारण तपाईँले चाहिँ मतलब अब आउने निर्वाचनलाई यही लोकल इलेक्सनकै मतदान र लोकल इलेक्सनकै स्ट्रेन्थले मात्रै चाहिँ प्रेडिक्ट गर्न सक्ने अवस्था चाहिँ होइन है। पछिल्लो केही वर्षदेखि जनताहरूमा राजनीतिक पार्टीहरू अथवा अहिलेका जुन सत्तामा भएका, सत्तामा पुगिरहेकाहरूसँगको जुन वितृष्णा छ नि, यो चुनाव, यो स्थानीय निर्वाचनमा फाटाफुट्टा देखिन थालेछ नि। जस्तो काठमाडौँमै पनि एकजना स्वतन्त्र उम्मेदवारको जुन बढ्दै गरेको लोकप्रियताले राजनीतिक पार्टीको विरासत बोकेका राजनीतिक पार्टीका नेताहरूलाई के प्रभाव पर्छ? यस्ता प्रतिक्रियात्मक परिस्थिति भनेको प्रजातान्त्रिक देशहरूमा सबै ठाउँ हुने गर्छन्। त्यस्ता अनौठा कहिलेकाहीँ घटनाहरू घट्छन्। अमेरिकामा पनि राजनीति गर्ने राजनीतिक शक्तिहरूप्रतिको विकर्षण, वितृष्णा यतिसम्म कहिलेकाहीँ बढ्छ कि राष्ट्रपतिलाई नै बन्दुक हानेको र मार्न खोजेको र मारेको पनि इतिहास छ। अब यहाँ त पुरै सञ्चार स्वतन्त्रता छ, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता छ। यहाँका असन्तुष्टिहरू तपाईँहरूले प्रेसले जता पनि राखिदिन सक्छ अफकोर्स होइन, तर रसियाको असन्तुष्टि तपाईँले राख्न सक्नुहुन्न, चिनको असन्तुष्टि राख्न त सक्नुहुन्न, उत्तर कोरियाको असन्तुष्टि त राख्न सक्नुहुन्न। त्यसकारण प्रजातान्त्रिक परिस्थितिमा यस्ता घटनाहरू पनि घट्छन् र जनताहरू प्रतिक्रियात्मक र स्याडिस्टिक भएर मत पनि हाल्छन् कहिलेकाहीँ, तर त्यसको परिणाम चाहिँ कहिले पनि जनताकै लागि पनि सकारात्मक भएको छैन। जस्तो प्रजातन्त्रमा जनताले आफ्नो राजनीतिक सुन्नुहोस् आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर शासन गर्ने भनेको जुन संयन्त्र हुन्छ त्यो संयन्त्र भनेको राजनीतिक दलहरू नै। तपाईँले भन्नु खोज्नु भएको के भने राजनीतिक दलले जे जस्तो गरे पनि राम्रो गरे पनि खोज्नुहोस् विकल्प, कुन चाहिँ पार्टीलाई छानो भन्दा त कोही त देखिएन त। आफू पछाडि पनि त्यो सङ्गठनको आदर्श र विरासतलाई अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्ने बाध्यता हुन्छ। हिजोको उसको इतिहासको छवि र इतिहासको गर्वलाई पनि निरन्तरता दिनुपर्ने बाध्यता हुन्छ। एउटा राजनीतिक दलबाट निर्वाचित मेयरले तलमाथि गयो भने समस्त चाहिँ मतलब देशभरि त्यसको दुष्प्रभाव र उस पार्टीको छविमाथि प्रभाव पर्छ भनेर दलले पनि त्यसलाई वाच गरिरहेको हुन्छ र
उसैको पक्षबाट हेर्दाखेरि पनि मेयरबाट भोलि उसले मन्त्री हुनुपर्ने, एमपी हुनुपर्ने, त्यो राजनीतिक अभिष्ट पनि उसँग उसले धारण गरेको हुन्छ। त्यति हुँदाखेरि पनि जनताको अपेक्षा अनुरूप स्वच्छता र चाहिँ अरू प्रकारका नीति र विधिको र विकासको डेलिभरी भएन भने एउटा फुटकर मान्छेले सुन्नु, सबै नगरसभा पार्टीका पार्टीका मान्छेहरूबाट, पार्टीकै सदस्यहरूले नगरसभा भरिया हुन्छ, नीति पनि उनीहरूकै हुन्छ, केन्द्रको नीति उसैको हुन्छ, प्रदेशको नीति तिनीहरूबाटै हुन्छ। प्रतिपक्षमा भए पनि प्रतिपक्षको शक्तिको कारणले बार्गेनिङ क्षमता हुन्छ नि सत्ता पक्षसँग प्रतिपक्षको, त्यस्तो कुनै पनि न प्रतिपक्षमा रहँदा बार्गेनिङ क्षमता उसको पक्षमा हुन्छ, न सत्ता पक्षमा को मान्छे त्यो भएर बसेको हुन्छ। त्यसकारण यो चाहिँ भने भडास पोख्न त सजिलै छ। म एउटा उदाहरण दिन सक्छु। सर्प रिसाएर करौँती बेर्यो भने सर्प आफै मर्ने हो। जति रिसाएर करौँती टाइट गर्दै रह्यो आफै काटेर मर्ने हो सर्प। त्यसकारण त सर्पले करौँती बेरे जस्तो हुन्छ। तपाईसित उपलब्ध म त बारम्बार भनेको छु, खराब छन् राम्रा छन् पार्टीहरूको चाहिँ एउटा मैले अघि भनिसकेँ नि, पहिलेको छवि पनि जोगाउनु पर्ने बाध्यात्मक स्थिति छ। त्यसैको निरन्तरता दिएर भविष्यकोमा पनि गर्नुपर्ने बाध्यता छ। काङ्ग्रेस शेरबहादुर देउवा काङ्ग्रेस मेरो पछाडि त निर्मूल होस् भन्ने पक्कै चाहन्न, केपी ओलीले पनि त्यो चाहन्छ। तर यो स्वतन्त्र, त्यसकारण स्वतन्त्र उम्मेदवार भने चाहिँ तपाईलाई प्रतिक्रियात्मक भएर आफ्नै खुट्टामा बन्चरो हान्नु हो जनताले। म त स्वतन्त्र उम्मेदवारको पक्षमा कहीँ पनि छैन। हेर्नुहोस्, त्यो भडास निकाल्ने, तर यो निकाल्ने मात्रै हो। राजनीतिक पार्टीहरूले जनताको एक्सपेक्टेसनलाई फुलफिल गर्न नसकेको फ्रस्ट्रेसन त हो नि सर। फ्रस्ट्रेसन अभिव्यक्त अब जनताले गर्न पाउँछन् नि, त्यसलाई राजनीतिक पार्टीलाई कतिको असर पर्छ भन्न खोजेँ मैले। जनताले त सार्वभौम जनता हो, देशै पनि विघटन गर्न पाउँछन्। तपाईँ के एउटा स्वतन्त्र उम्मेदवार छ, जनताले चाह्यो भने देशै पनि विघटन। यो राजनीतिक पार्टीको फ्रस्ट्रेसन नै हो नि, मैले त्यति मात्रै बुझ्न खोजेँ। फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसनमा मिडियादेखि राजनीतिक पार्टीहरूको क्रियाकलाप, यस, यो फ्रस्ट्रेसनको कारण म यही बुझ्न चाहेको सरसँग। कारण चाहिँ के छ भन्नुहुन्छ भने एउटा राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीप्रति कहिल्यै प्रमाणित नहुने प्रकारका अभियोग लगाएर बेइज्जती गरिदिने, कहीँ पनि संसार प्रमाणित नहुने है, दलाल भ्रष्टाचारी भन्यो त भ्रष्टाचार न कहिले प्रमाण हुन्छ न दलालगिरी प्रमाणित गर्नु पनि नपर्ने, कानुन पनि नलाग्ने। अर्काले पनि त्यही भनेपछि एक अर्कामा हिलो छ्याप्ता गर्दाखेरि सबैको अनुहार हिलोमय भएर यो अहिलेको परिस्थिति आएको हो। यसमा दोष छ, तर राजनीतिमा पनि अझै यति हुँदाहुँदै पनि तपाईँलाई एउटा राम्रो कुरा भन्छु। हामीहरूले यो भारतवर्षीय क्षेत्रकै गरौँ, पाकिस्तानमा प्रतिपक्ष र सत्ता पक्षको जुन प्रकारको परिस्थिति छ त्योभन्दा नेपालमा धेरै राम्रो छ। राम्रो कुरा यो चाहिँ। बङ्गलादेशमा जुन परिस्थिति सत्ता पक्ष र प्रतिपक्षको सम्बन्ध छ त्योभन्दा नेपालको धेरै राम्रो सम्बन्ध छ। प्रजातन्त्रमा हामीले सोच्नुपर्ने, भारतमै पनि, भारतले त धेरै लामो भने प्रजातन्त्रको अभ्यास गरे, भारतमै पनि सत्ता पक्ष र कतिपय प्रतिपक्षको बीचको जस्तो प्रकारको सम्बन्ध छ त्यसको आधारमा नेपालमा सत्ता पक्ष र प्रतिपक्षको सम्बन्ध दुई स्तरको छैन। धेरै कुरामा सहमतिमा पनि अगाडि बढेका छन्। इभन तपाईँ चाहिँ अब अहिले श्रीलङ्काकै स्थितिमा गर्नु हो भने सत्ता पक्ष र प्रतिपक्षको बारेमा त्यो पेल्ने र अनि त्यता प्रोटेस्ट गर्ने जुन प्रकारको आँकडा छ त्यो आँकडाभन्दा नेपालको फार बेटर छ। अहिले पनि प्रजातान्त्रिक पद्धतिमा यत्रो धेरै कम्युनिस्ट हुँदाहुँदै पनि हेर्नुहोस् है, फेरि बङ्गलादेशमा कम्युनिस्टहरूको कारणले प्रब्लम होइन, पाकिस्तानमा कम्युनिस्टहरूको कारणले पक्ष र प्रतिपक्षको प्रब्लम होइन, तर नेपालमा जो बहुदलीय संसदीय प्रजातन्त्रको अभ्यास गर्नका नवशिखहरू नयाँ शक्ति हो नि त। कम्युनिस्टहरू त प्रजातान्त्रिक बहुदलीय प्रजातान्त्रिक पद्धतिका चाहिँ म त समर्थक अथवा होइन। यी नव अनुयायीहरूले नेपालमा प्रजातान्त्रिक पद्धतिको अभ्यास गर्दाखेरि पनि नेपालमा दक्षिण एसियाका अरू देशमाहरूभन्दा धेरै राम्रो अनि प्रजातान्त्रिक अभ्यास हो। यो हामीले मान्नुपर्छ। सत्य त सत्य हो नि त, सत्य सत्य हो। त्यसकारण यति धेरै जहिले तहिले प्रतिक्रियात्मक भएर 6 महिनामा हामीलाई परिवर्तन चाहिन्छ भनेर पनि हुँदैन। जनतामा पनि एउटा धैर्य धारण गर्ने चाहिँ म त स्थिति आउनुपर्छ।
र प्रतिक्रियात्मक भएर तपाईँले भने जस्तो त दिन त अधिकार त छ, तर त्यो अधिकार आफूले प्रयोग गर्दाखेरि भोलि 5 वर्षमा फेरि आफू टाक्सै गर्नुपर्ने स्थिति पनि नहोस् भन्ने मात्रै हो जनतालाई मेरो अनुरोध। त्यही त, जनताले धेरै ठुलो एक्सपेक्टेसन राखेका पनि छन्, राख्छन् पनि, स्वाभाविक कुरा हो। छोराछोरीले बाबाआमासँग नराखे कोसँग राख्ने, सत्तामा जान्छ उसैसँग राख्ने हो। नेपालमा सबैभन्दा पहिलो कुरा भनेको भ्रष्टाचार अथवा कार्यालयमा आउने ढिला सुस्ती अथवा कार्यालयमा टेबुल मुनिबाट लेनदेनका कार्यक्रमहरू, यी कुराहरूबाट चाहिँ जनता प्रत्यक्ष रूपमा जोडिएका छन् नि। त्यसले गर्दा त्यो चाहिँ फ्रस्ट्रेसनलाई चाहिँ पार्टीहरूले यो 30 वर्षको अन्तरालमा चाहिँ साँच्चीकै नियन्त्रण गर्न नसकेको अवस्था हो या प्र्याक्टिस गर्दा गर्दै नभ्याएको हो। अब यसमा कस्तो छ भन्नुहुन्छ, ठुल्ठुला परियोजना आयो, अरबौँ परियोजना सरकारकै ट्रेजरीबाट इम्प्लिमेन्ट भए भने त्यो अवस्थामा भ्रष्टाचार गर्ने पनि अवसर प्रदान हुन्छ क्या। नेपालमा त राजस्वले तलब भत्ता पुग्दैन, अनि बाहिरबाट अनुदान र ऋण आएन भने तपाईँले ऊ गर्न सक्नुहुन्न, के अरे कुनै विकास परियोजनाहरू गर्न सकिन्न। त्यसकारण विकास परियोजना बाहिरबाट ऋण र कर्जा, ऋण र चाहिँ मतलब अनुदान आउँदाखेरि उनीहरूका शर्त हुन्छ, सजिलो छैन भ्रष्टाचार गर्न। एमसिसीमा 1 रुपियाँ भ्रष्टाचार गरेर देखाउनु त त्यति सजिलो छ? वर्ल्ड ब्याङ्क र आइएमएफको, वर्ल्ड ब्याङ्क एडिबीको प्रोजेक्टमा त्यति सजिलो छ? धेरैवटा कम्प्लायन्सहरू त्यहाँ पार गर्नुपर्छ, भ्रष्टाचार सजिलो छैन त्यहाँ। त्यसकारण यस्ता ठुल्ठुला परियोजनाहरू अहिले नराखेको हुनाले ठुलो मात्राको भ्रष्टाचारको चाहिँ अपर्च्युनिटी नै छैन राजनीतिलाई, त्यसलाई अवसरै छैन। अर्को कुरो तपाईँलाई भन्छु, भ्रष्टाचार कहाँनिर हुने स्थिति हुन्छ भने सेवारका राईहरू जाँदाखेरि। एक्ज्याक्टली, मैले त्यही भने जनताको प्रत्यक्ष सरकारको विषय भयो भने ठुलो चाहिँ एउटा कम्पनी दर्ता गर्न र ठुलो चाहिँ मतलब लाइसेन्स लिन एउटा चाहिँ मतलब उद्योगपति गयो भने त्यसलाई त्यहीँ डस्ने, सानैलाई पनि डस्छ। अनि सानो मान्छे सेवाक राई के नागरिकताको सिफारिस लिन गयो भने मृत्यु दर्ताको सिफारिस 50 रुपियाँ माग्ने होइन, अनि मृत्यु दर्ता गर्न गयो भने त्योसित 50 रुपियाँ माग्ने। यस्ता प्रकारका भ्रष्टाचारहरू चाहिँ सेवा राजस्वबाट होइन, जनताबाट र व्यक्तिहरू अथवा कम्पनीतिरबाट। त्यसकारण यो भ्रष्टाचार पनि कसरी आउँछ भन्नुहुन्छ भने म तपाईँलाई भन्नु, सेक्सन अफिसरको तलब अहिले कति काठमाडौँ? 40,000 बढी होला, अहिले त बढी नै हो, 45,000। नेपालमा छोराछोरी पनि भएको, छोराछोरी पढाउने अनि बाबुआमाको दायित्व पनि भएको सामान्य 6 जनाको परिवार, 6 जनाको परिवार भएको एउटा सेक्सनहरूको मान्छेलाई म हातमा 50,000 रुपियाँ राखिदिन्छु, काठमाडौँमा जीवनयापन गरेर देखाओस्। नेट चाहियो उनलाई, सबैको हातमा स्मार्टफोन चाहियो, त्यो त चाहियो नि, त्यो त आधारभूत आवश्यकता। अहिले आएर त आधारभूत घरमा बत्ती चाहियो, पानी चाहियो, घर चाहियो, त्यो सबै सम्भव छ। पहिले यो आधारभूत आवश्यकतालाई सम्बोधन गर्नु नगरिकन सोसल सेक्युरिटी र आधारभूत आवश्यकता पूर्ति गर्ने नीतिलाई अगाडि नल्याइकन भ्रष्टाचार उन्मूलन गर्छु भन्नेको नेक्स्ट टु इम्पोसिबल। यस, अब भने एउटा मान्छे सुन्नुहोस्, मन्त्री भयो कोही मान्छे, मान्नुहोस् एकदम पाक र साफ मान्छे मन्त्री भयो, त्यो मान्छेलाई मन्त्रीको कुर्सीमा पठाएपछि उसका पनि त छोराछोरी छन्, श्रीमती छन्। मन्त्री छोडेको भोलिपल्ट श्रीमती बिरामी भयो भने मेरो श्रीमती उपचार नपाएर मर्छे भन्ने कुरो उसलाई थाहा छ। मन्त्रीको कुर्सीमा बस्दा म आफै बिरामी भए पनि उपचार नपाएर म मर्छु भन्ने पनि थाहा छ। त्यतिखेर छोराछोरीको फिस तिर्न सकिन भने छोराछोरीलाई स्कुलले निकालिदिन्छ भन्ने पनि थाहा छ। भनेपछि करप्सन त्यहाँबाट सुरु हुन्छ। त्यसकारण सोसल सेक्युरिटी र आधारभूत आवश्यकताको प्रत्याभूति भयो मान्छेले। एउटा घर, अब एउटा वाहन पनि, एउटा वाहन र उसले छोराछोरीलाई पढाउने परिस्थिति, ती सबै आधारभूत आवश्यकता न्यूनतम रूपमा यसरी प्रत्याभूत हुन्छ भन्ने नीति र विधि आयो भने भ्रष्टाचार नियन्त्रण हुन्छ, होइन भने हुँदैन। यो तपाईँले कानुनले चाहिँ मतलब चुमुर्क्याएर मात्रै भ्रष्टाचार चाहिँ नियन्त्रण हुँदैन। यो कुरो त लेखेर राखे हुन्छ। तपाईँ मार्फतै सबैलाई मैले लेखेर राखे हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो शर्त भनेको सामाजिक सुरक्षा र आधारभूत आवश्यकताको सहज रूपमा उपलब्धताको प्रत्याभूति हो। अहिले वर्तमान राजनीतिक पार्टी जसले नेतृत्व गरिरहेको छ यो देशलाई, तपाईँले भने जस्तै सामाजिक जिम्मेवारी अथवा सामाजिक सुरक्षाको उत्तरदायित्व लिन सक्ला त?
सामाजिक सुरक्षाको प्रत्याभूति बिस्तारै बिस्तारै जस्तो चाहिँ केही चाहिँ सुरु भएको छ। तर यस सँगसँगै अब शिक्षा र स्वास्थ्य सेवामा आमूल रूपले चाहिँ मतलब नीतिगत परिवर्तन हुन पनि जरुरी छ। त्यस्ता धेरै पक्षहरू छन्। अब त्यसको बहस नगरौँ। यसमा लामो समयदेखि म त आफ्ना विचारहरू दिइराखेको छु, आइराखेका छन्। त्यस लगायत उत्पादनशील क्षेत्रलाई कसरी अगाडि बढाउने नीतिमा हामीहरू कहाँ लम्ब्या छौँ। अब सरकार चाहिँ जाँडबिँडी र बोका बेचेर बस्छ, यता शिक्षा र स्वास्थ्य चाहिँ कम्पनीहरूले बेचिरहेका छ। त्यो स्थिति कसरी हटाउन सकिन्छ भनेर मैले लामो बहस गरेको छु। मेरा आर्टिकलहरू आएका छन्, भिडियोहरू छन्, त्यो चाहिँ हेर्नुभयो हुन्छ। त्यस्ता चाहिँ हामीहरूको नीतिगत रूपमा हामीहरूले गरेका त्रुटिहरू धेरै छन् र त्यसका सुधारहरू पनि क्रमशः हुँदै गएका छन्। भनेपछि जनता पूर्ण रूपमा निराश भइहाल्न पर्ने अवस्था चाहिँ होइन। त्यो धेरै कुराहरूमा चाहिँ के भने केही अव्यवस्था हाम्रोमा छ, तर त्यसका बावजुद पनि गत जसलाई जतिसुकै गाली गर्नुहोस्, तर यहाँभन्दा पहिले सरकार जसले चलाए तिनीहरूले हामीहरूलाई श्रीलङ्का जस्तो भरमार ऋण थोपर्दिएनन्। तर अहिले दुनियाँले भनिरहेछन् यो अब नेपाल श्रीलङ्काको बाटोमा जाँदैछ भनेर। त्यो आरोप मात्रै हो होइन। आरोप मात्रै भन्दाखेरि त्यो शङ्का गर्न स्वाभाविक हो। केही हामीहरूलाई समस्याहरू, आर्थिक समस्याहरू छन्, तर त्यसलाई अब समाधान पनि अब अपेक्षित रूपमा होला। यो निर्वाचन पछाडि पर्ख्यौँ होइन। खास गरिकन हामीहरूले श्रीलङ्काको जस्तो कता ऋण भएर चाहिँ हामीहरूले आधारभूत आवश्यकताका वस्तुहरू आयातै गर्न नसक्ने अवस्था पनि छैन। अब त्यो चाहिँ छैन, तर अव्यवस्था चाहिँ छ। तर यसलाई तुरुन्तै सम्बोधन गरेन भने 1-2 वर्षमा त्यो नहोला भन्न पनि सकिँदैन। केही समस्या त आउन सक्छ भन्ने हामी अलर्ट चाहिँ भइराख्नु पर्यो। अब अन्तिम निर्वाचन अब केही दिनमा छ। मतदान त पक्कै गर्नुहुन्छ होला? गर्छु, मैले हेटवटा जानुपर्छ मत हाल्न है। परिवार सबैलाई मतदान गर्नको लागि प्रेरित पनि गर्नुहुन्छ होला? यो संविधान तहत चाहिँ म असहमत मान्छे र मतदान गर्दिनँ भनेको मान्छे हुँ पहिले। तपाईँले यो मेरो कुरा नोटिस गर्नुभएको रहेछ। तर के भने यो सभ्यताको लडाइँ। यो संविधानले नेपालको सभ्यताको धरोहरमाथि जुन प्रकारको प्रहार गरेको छ त्यसमाथि मेरो गम्भीर असन्तुष्टि थियो र गम्भीर असहमति थियो। तर यसलाई विस्थापन र तुरुन्तै परिवर्तन गर्ने परिस्थिति अब लगभग यो 2 चोटि संसद विघटन हुँदाखेरि पनि संसद पुनर्स्थापित भएपछि लगभग त्यो चाहिँ अन्त्य भएको अवस्था हो। अब हामी अभिशप्त भएर भारतकै मार्गमा हिँड्नुपर्ने हो। भारतको पनि संविधान त्यस्तै हो 71 पछाडि। तर दुर्भाग्यवश त्यही संविधानलाई अभ्यास गरेर अब भारतमा बिजेपीले जसरी चाहिँ आफ्नो चाहिँ पुरातन गर्वहरूलाई, ऐतिहासिक गर्वहरूलाई पुनर्स्थापित गर्दै गर्दै अगाडि बढ्नुपर्ने बाध्यात्मक स्थिति त्यही संविधान अन्तर्गत गरिरहेका छ। त्यही स्थितिमा अब नेपालको पनि आफ्नो चाहिँ मतलब पहिचान, आफ्नो संस्कृति र आफ्नो चाहिँ राष्ट्रको संसारभित्रको अजोडीपनलाई स्थापित गर्नका लागि जो मानिसहरू लागि परेका छन् र जसको यसप्रति विश्वास छ, तिनीहरूले यही मार्ग अपनाउनु पर्ने बाध्यात्मक स्थिति भयो र यसपालिदेखि मैले चाहिँ अब मतदान गरेर यही मार्ग अनुसार अगाडि बढ्नुपर्ने बाध्यात्मक परिस्थितिमा म पनि जाँदैछु। यो स्थानीय निर्वाचनमा कुन दल, कुन नेताहरूको चाहिँ कुन अवस्थालाई देख्नु भएको छ, अनुमान गर्नु भएको छ तपाईँले? त्यसरी अब त्यत्रो नेताहरूको र पार्टीहरूको परिस्थितिलाई नै ठुलो रूपमा परिवर्तन गर्ने गरी मैले अध्ययन गरेर त्यत्रो विश्लेषण गर्नुपर्ने विषय बनाएन। स्थानीय निर्वाचनलाई राष्ट्रिय निर्वाचन भए एउटा स्थिति हुन्थ्यो, त्यसकारण मैले त्यसलाई बनाइनँ। यसलाई चाहिँ के जनताहरू सेवाग्राही हुन्, त्यो सेवाका लागि त्यहाँ उपलब्ध भिन्न भिन्न पार्टीका उम्मेदवारमध्ये योग्य उम्मेदवार उनीहरूले छान्ने परिस्थिति हो। यसले चाहिँ यो पार्टी चाहिँ यसले चाहिँ बढी स्थानमा चाहिँ आफ्नो नेकपा एमाले चाहिँ पार्टी पनि फुटेको र अरूसित गठबन्धन पनि गर्न नसकेको गरिराख्नु भएको छ। भित्रभित्र साना 8-9वटा पार्टीसँग गर्नु, राप्रपा कमल थापाजीसँगै गर्नु भएको छ होइन। तर ठुलो शक्ति देखिने शक्ति चाहिँ होइन। अलिकति बढी चेपारोमा चाहिँ ओलीजी पर्नु भएको छ। त्यसकारण सत्ताको प्रतिक्रियात्मक मत उहाँले ग्रहण गर्न सक्नुभयो भने उहाँको एउटा साइज आउला, होइन भने सापेक्षित लाभ चाहिँ सत्तारूढ गठबन्धनलाई छ।
सत्तामा भएर चुनाव गराउँदाखेरिको फाइदा पनि हो नि होइन र? त्यस्तो पनि हुन्छ नि। सत्ता गरेर त के छाप लगाउन त नि होइन त्यो पनि प्रशासन आफ्नो, सिडिओ आफ्नो, डिएसपी आफ्नो, इन्चार्ज पुलिस आफ्नो। राखेर फलाना ठाउँ भोट हाल भन्न मिल्दैन है। त्यसकारण त्यसले असर गर्छ भने त्यसले असर गर्ने भन्दा काङ्ग्रेसले चुनाव गराउँदाखेरि आफू 63 सिटमा किन आउँथ्यो? त्यसकारण त्यसले अहिले भर्खर नयाँ आइजिपिजी नियुक्त हुनुभएको छ, यो पनि यसैको लागि गरिएको भन्ने मिडियामा धेरै आएका छन्, विपक्षीले आरोप लगाएका छन्। त्यो कुरा यस्ता कुरा हामीलाई पढ्नु मन लाग्छ जब त्यो जनतालाई त- जति यो के भने जति हानिकारक भए पनि यस्ता विषयहरू चाहिँ मिडियाले पनि पस्किरहन्छ। त्यसको यसलाई मैले कुनै तर पार्टीहरूले आफ्नो युगो बनाउनु भएको छ, गठबन्धनले पनि युगो नै बनाइरहेको छ, केपीजीले पनि बनाउनु भएको छ, त्यसले गर्दाखेरि त्यो त भइहाल्छ है। नेपाल भर्टिकल्ली डिभाइडेड छ नेपाल पोलिटिकल्ली, त्यसकारण त्यो चाहिँ पुरै जनता नै सबै चाहिँ मतलब बहुमत जनता मेरो कार्यकर्ता भइदियो हुन्थ्यो भन्ने आग्रह सबै पार्टीको छ। त्यसो भए भोटिङै गर्नु पर्दैन त। क्रियाशील सदस्य काङ्ग्रेसको पनि गनेर होइन लगभग मत जित्ने चाहिँ कति मटर 1 करोड 75-80 लाख कति हो यसपालि 1 करोड त्यस्तै 80-82 कच्छ त्यसको भोटरहरू। त्यसको ढ्याक्कै आदि चाहिँ क्रियाशील सदस्य बन्दै हुन्थ्यो भन्ने काङ्ग्रेसलाई पनि लाग्ला, एमालेलाई पनि लाग्ला। तर त्यो त्यस्तो हुँदैन। सबैले त्यसरी अब जनतालाई भर्टिकल्ली डिभाइड गर्ने कोसिस हरेक ठाउँ पार्टीहरूले गर्छन्। युरोपमा त्यो फ्रान्सको निर्वाचन देख्नु भएन कस्तो चाहिँ मतलब तीव्रतर पोलराइजेसन भयो। अमेरिकाको 18 महिनामा सम्पूर्ण सत्तै परिवर्तन भयो। अमेरिकाको कस्तो तीव्रतर पोलराइजेसन भयो यहाँभन्दा अगाडिको निर्वाचन। इभन युक्रेन योभन्दा अगाडिको निर्वाचनमा हेर्नु न युक्रेनमा कसरी भयो। 14मा कसरी भयो होइन। त्यसकारण त्यो संसारमा हुन्छ। नेपालमा पनि त्यसलाई अन्यथा लिनु हुँदैन। यसलाई प्रजातान्त्रिक पद्धतिमा यो स्वाभाविक रूपले आउने अवस्थाहरू भनेर ग्रहण गर्छ। यहाँलाई धेरै धेरै धन्यवाद।